एमसीसी पास गर्न जसरी पनि पास गर्ने भनेर प्रधानमन्त्री लागि पर्नु योभन्दा लाजमर्दो र योभन्दा तानाशाही योभन्दा उग्र तानाशाही प्रवृत्ति मैले कहीँ पनि देखेन। 2047 सालमा प्रजातन्त्र आएको होइन, त्यो त प्रजातन्त्र मरेको दिन हो। 2047 सालमा चाहिँ त बहुदलीय व्यवस्था आएको, प्रजातन्त्र आएको होइन। राज संस्था फाल्नुमा एउटा कारण त्यो पनि छ नि, अमेरिकाको हात छ, क्रिस्चियनको हात, त्यस कारण पनि छ नि। चीनको विरुद्ध तिब्बतमा केही काम गर्यो, चीनको विरुद्ध गतिविधि गरे भने त्यसको हाडलाई पिनेर पाउडर बनाइदिन्छु भनेर गएछन् नि। यदि केपी ओली नै हुन् र दह्रो मुटुका हुनु भनेदेखि यसमा कम्प्लिटली विरोध गर्यो भने केपी ओलीले आउँदो चुनावमा भोट पाउन सक्छ। अब सापकोटा भनेको त्यो प्रचण्डको जिउमा मण्डीमा टाँसिएको जुम्रा हो। राज संस्था पुनर्स्थापन गर्ने सङ्गठन एक ठाउँमा आयो भने 50 लाखको जुलुस नेपालमा निक्लिन्छ र यिनलाई त्यस अवस्थामा एमसीसी पास गर्नेलाई 50 लाखको जुलुसले नेपालमा बस्न नहुने गरेर या भक्तपुरमा चाहिँ लौरोले कोटेर त्यो उसलाई मारे जस्तो यिनीहरू यहीँ नेपालमा लौरोले घोची मारिन्छन्, या यिनीहरू भागेर अफगानिस्तानको राष्ट्रपति अमेरिका गए जस्तो यिनीहरू एमसीसीको शक्ति जान्छन् अमेरिकामा। शेरबहादुर देउवाले हिसाब गरे नेपाली नै भएर हिसाब गरेको, उनी त जसरी गिरिजा इन्डियाका थिए उनी शेरबहादुर देउवा अमेरिकाका भएछन्। दलीय व्यवस्थामै यस्तो खराबी बढी आउने चाहिँ दलीय व्यवस्थै रहेछ। यो दलीय व्यवस्थै खारेज हुनुपर्छ। चीनको एक शब्द अमेरिकाको 1000 शब्द बराबरी हुन्छ। गठबन्धन तोडिँदैन, एमसीसी पास भए नि तोडिँदैन, पास नभए नि तोडिँदैन। एमसीसी पास गर्नलाई, इन्डियालाई गोप्य कुरा गर्नलाई शेरबहादुर देउवाले 4 वटा डेलिगेसन पठाइसके। यो केपी ओलीको एकदमै गद्दारी राष्ट्रवाद हो कि अवसरवाद हो भनेर। अवसरवाद हो, राष्ट्रवाद होइन। व्यक्तिवाद, व्यक्ति अवसरवाद, दलको अवसरवाद परमकाष्ठा। गिरिजा प्रसाद नेपाली नभएर इन्डियन थिए। अहिले शेरबहादुर देउवा चाहिँ नेपालको जनताको प्रतिनिधि नभएर अमेरिकाको प्रतिनिधि हुन्। उनले अमेरिका, उनको बाउ भने पनि अमेरिका, आमा भने पनि अमेरिका, राजनीति भने पनि अमेरिका, उसको पावर भनेकै अमेरिका हो। त्यसले एक्लै आँट लिएर रोक्न सक्यो भने के सापकोटाले रोक्न सक्यो भने त हिरो भएर नेपालको नेता, ठुलो नेता भएर निस्किन्छन्। चीनको माओवादीको विचार जस्तै शासन गर्ने भनेर नेपालमा माओवादी शासन गरेको भए हाई हुन्थ्यो। प्रचण्ड अहिले हाई हुन्थ्यो। चीनको माओसेतुङले गरे जस्तै गरेको भए यो दलै नेपाली काङ्ग्रेस दलका सबै तल्ला तहका समेतले सांसदभन्दा तल्ला समेतका केन्द्रीय कार्य समिति भएका समयले जम्मैको विदेशी पैसा खान्छन्। राजाले चाहिँ नागरिकता विधेयक लिएर आए, जनताको आवाज कसैले सुनेन, कुनै दलले सुनेन। दलले एकलट्टी भएर बस्यो, कुनै दलले विरोध गरेन। नेपाली काङ्ग्रेस प्रो इन्डियन थियो, इन्डियाको आदेश मान्ने। त्यस बेलामा नेपाली काङ्ग्रेसको विरुद्धमा अर्को कुनै दल प्रतिपक्षको रूपमा नै खडा भएन। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। पछिल्लो केही दिन यता फेरि एमसीसीको डर त्रास फैलिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले म माथि दबाब छ, एमसीसी पास गर्नुपर्छ, टेबल गर्नुपर्छ भनेपछि गठबन्धनभित्र काहीँ कतै पहिरो जान थालेको त होइन, गठबन्धन एमसीसीकै कारण धर्मराएको त होइन भन्ने प्रश्न उठेको छ। शेरबहादुर देउवा प्रष्ट एमसीसीको पक्षमा, माधव प्रचण्ड संशोधनसहित पास गर्नुपर्छ भन्ने पक्षमा देखिएका छन् गठबन्धनमा। केपी ओलीको चाहिँ एमसीसीको विरोध हो या समर्थन हो, नेकपा एमालेको किताब प्रष्ट छैन। नेकपा एमाले भनेको छ कि गठबन्धनले निर्णय गरेको केही समयभित्र हामी पनि निर्णय गर्छौँ, यानि कि गठबन्धनको निर्णय हेरेर हामी निर्णय गर्छौँ भन्ने नेकपा एमालेको त्यस्तो किसिमको प्रतिक्रिया, त्यस्तो किसिमको मनसाय देखिएको छ। हिजो सत्ताको नेतृत्वमा हुँदा केपी ओलीले एमसीसी पास गर्नुपर्छ भने एमसीसीकै कारण नेकपा टुक्रा टुक्रा भएर आज माओवादी केन्द्र, एमाले, नेकपा यस बनेको छ। र आज केपी ओली किन प्रष्ट छैनन् र उनीहरू एमालेका नेताहरूले बारम्बार शर्त राखेका छन्, सभामुखले राजीनामा दिए अथवा सभामुखलाई हटाउन काङ्ग्रेसले सहयोग गरे हामी एमसीसी पास गर्न समर्थन दिन्छौँ। यो कस्तो खालको कायदा हो एमालेको, यो जान्ने प्रयास गर्नेछौँ। र एमसीसीको विषयमा अमेरिकाको दबाब छ, चीनको विरोध होला, भारतको चाहिँ के छ त प्रतिक्रिया, यो पनि आज हामी जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा प्राध्यापक डाक्टर एवं राजनीतिक विश्लेषक शास्त्रदत्त पन्त हुनुहुन्छ। म डाक्टर पन्तसँग यी विषयमा जान्ने प्रयास गर्नेछु। सबभन्दा पहिले म डाक्टर पन्तलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। अब यो एमसीसी
डरलाग्दो तरवार रूपी एउटा भयानक तरवार बनेर नेपालीहरूको शिरमाथि झुन्डिएको छ। शेरबहादुर देउवाले बेला बेलामा एमसिसी पास गर्नुपर्छ भन्दाखेरि तरङ्ग पैदा हुन्छ। यसअघि पनि पटक पटक भनेका हुन्। केपी ओलीले यही भन्दा नेकपाको हालत आज एमाले, माओवादी केन्द्र र नेकपा यसमा टुक्रा टुक्रा हुनु परेको छ। यो एमसिसी नेपाली जनताका लागि भयानक भएर कहिलेसम्म रहिरहने हो? यसलाई सधैँको रूपमा स्थायी रूपमा समाधान गर्न सकिँदैन? डाक्टर साहब, मैले यहाँबाट सुरु गरेँ। तपाईँको जिनाइन प्रश्न, राष्ट्रको जल्दो बल्दो प्रश्न जुन छ, त्यो प्रश्नको जवाब दिनुभन्दा पहिले मैले देखेको भोगेको प्रजातान्त्रिक अभ्यास र अप्रजातान्त्रिक शैलीको बारेमा अलिकति म प्रकाश पार्न चाहन्छु। हस् डाक्टर। यसमा नेपालमा 2017 सालमा नेपाली काङ्ग्रेसको सरकार हुँदै देशमा चाहिँ जनताको आवाज र सरकारको आवाज प्रति त्यो मिल्दा नभएर त्यो अमिल्दा अथवा एकका विरुद्ध अर्को खडा भएको थियो। मैले चाहिँ सम्झना, मेरो सानो खालको त्यो मेरो सम्झनामा त्योभन्दा पहिले अझ जाउँ भने राजा त्रिभुवनले राणाहरूसँगको एकदलीय, एकतन्त्रीय, एक परिवार, पारिवारिक एकतन्त्री शासनको विरुद्ध जनताले आवाज उठाउँदाखेरि राजाले चाहिँ प्रजातन्त्रको पक्षमा, त्रिभुवनले आफ्नो परिवारकै व्यवस्था गरेर प्रजातन्त्रको पक्षमा, राणाको विरोधमा त्रिभुवन आफै खडा भए। प्रजातान्त्रिक अभ्यास राजामा के छ भनेर मैले उदाहरणको स्वरूपमा। अनि 2016 सालमा 15 सालदेखि 16 साल 17 सालमा आइपुग्दाखेरि नेपाली काङ्ग्रेसको एकमना सरकार भएको बेलामा नेपाली जनताले के भने, डाल्डा घिउ नल्याऊ नखाऊ भने त्यो सरकारले जबरजस्ती, जसरी एमसिसीको अहिले कुरा जबरजस्त गरेको छ, जबरजस्ती डाल्डा घिउ ल्याइदियो। नेपाल सुस्ता, नेपालले भोग चलन गरेको सुस्तामा इन्डियनले अतिक्रमण गरे बेला नेपाली काङ्ग्रेस चुपचाप बस्यो। अब त्यसपछि यो सरकारले गर्ने कुरामा नदी, नेपालको जलस्रोत, खास गरेर कोशी र गण्डकी योजना, त्यो सरकारले इन्डियालाई बिना मूल्याङ्कन दियो। त्यसमा जनताले विरोध गरे। त्यो विरोधको पक्षमा पनि जनताको आवाज सरकारले सुनेन, यो दलीय सरकारले सुनेन। अब त्यस बेलामा चाहिँ जब 17 सालको अवस्था आयो, नेपालभरि दलीय सरकारको, त्यस बेलाको नेपाली काङ्ग्रेस सरकारको विरुद्धमा जनताको आवाज नसुनेको पछि जनता चाहिँ सबै देशभरि आतङ्कित भएर बसेको बेलामा त्यो सत्ताले केही गरेन भनेर राजालाई जनताले गुहारे। राजाले जनताको कुरा सुन्यो। जनताको कुरा मात्रै सुनेनन्, राजाले चाहिँ देशका कुना कुनामा कदम चाल्नुभन्दा अगाडि वास्तविकता के हो, जनता खास किन कराएछन्, किन जनताले विरोध गरेछन्, जनताले ल्याएको दलीय सरकारको विरुद्धमा जनतै किन कराइरहेका छन् भनेर राजाले देशभरि दौडा गरे, देशभरि हेरे, सबै किसिमको गरे। जनताको मर्का पर्का दोहोरो कुरा सुने, दलको कुरा पनि सुने, जनताको कुरा पनि सुने। जनताको कुरालाई चाहिँ पक्ष लिएर, जनताको मर्कालाई बुझेर जनविचार अनुसार शासन गर्ने राज संस्थाले त्यसमा चाहिँ 2017 सालमा चाहिँ सङ्कटकाल घोषणा गरे। सङ्कटकाल घोषणा देशको अस्तित्वको लागि जनता र राजा एक ठाउँमा जहिले पनि छन्। देशलाई विखण्डन गरेर देशलाई बर्बाद गर्नको निमित्त दलहरू जहिले पनि देशलाई बर्बाद गर्नतिर लागेको। मलाई अहिले देशको माया, प्रजातन्त्र के हो र देशको माया कसले गर्छ त, यो देशको माया कसले यो देशको विरुद्धमा जान्छ भन्ने कुराको एउटा स्मरण भयो। त्यो स्मरणको रूपमा यो भनेर 17 साल आएपछि पनि जनमतको विचारमा अब दलका मान्छेको त त्यसको पक्षमा हुँदैनन्। त्यसैले जनमतको के विचार छ भन्दाखेरि दलविहीन जनता चाहिन्छ भने हो कि होइन भनेर नेपालमा बुद्धिजीवी कहिएका
देशभरका सबै बुद्धिजीवी हरेक जिल्लाबाट चाहिँ बोलाएर राष्ट्रिय बुद्धिजीवी सम्मेलन, किनभने यस्ता कुरामा चाहिँ बौद्धिक जगतको धेरै महत्त्व हुन्छ। बौद्धिक जगतको विचार लिनु भनेको, नेपाली जनताको विचार लिनु भनेको त्यो एक किसिमको जनमत सङ्ग्रह थियो। बुद्धिजीवी सम्मेलन गराए र नेपालमा बुद्धिजीवीहरूले दलविहीन, अहिले यो दलको आतङ्क भएको हुनाले दलविहीनै चाहिन्छ देशमा, यो दल भएर हुँदैन भनेर 3 वर्षसम्म राजा महेन्द्रले त्यो दलविहीन व्यवस्थालाई टेस्ट गरे। त्यसमा पनि अझै प्रतिक्रिया के आउँछ भनेर 3 वर्षसम्म सङ्कटकाल गर्ने अवधि, लामो अवधि सबै चाहिँ जनताको विचारलाई सम्मान गरेर आइसकेपछि 3 वर्षपछि पनि 2019 सालमा आइसकेपछि हुबहु नेपालका जनताले दलविहीन नै चाहेका छन् भन्ने पक्का भएपछि 2019 सालमा गएर बल्ल संविधान बनाएर लागू गरे। पञ्चायती व्यवस्था सुरु 19 सालबाट भयो। अब यसै यो मैले आँखाले देखेको, कानले सुनेर भोगेको कुरा मैले यति बनाएको छु। को प्रजातन्त्रवादी र को अप्रजातान्त्रिक शैलीको शासन गर्छ भन्ने कुरामा अब राजा वीरेन्द्रको अवस्थामा आइपुग्दा राजा वीरेन्द्रले नागरिकता ऐनको विरोधमा नेपाली जनताले गरे। राजाले जम्मै अधिकार सम्पेर नेपाली जनताले चाहिँ सबै अधिकार सम्पेर बसेको बेला पनि 2047 पछिको अवस्थामा राजाले चाहिँ नागरिकता विधेयक लिएर आए। जनताको आवाज कसैले सुनेन, कुनै दलले सुनेन। दलले एकलट्टी भएर बस्यो, कुनै दलले विरोध गरेन। नेपाली काङ्ग्रेस प्रो इन्डियन थियो, इन्डियाको आदेश मान्ने। त्यस बेलामा नेपाली काङ्ग्रेसको विरुद्धमा अर्को कुनै दल प्रतिपक्षको रूपमा नै खडा भएन। एमाले पनि विरोध गरेन, कसैले विरोध गरेनन्। अब सबैले यो केही खाएर यस्ता कुरा गर्छन्। त्यो खाएको कुराको अलिकति भाग दिएपछि सबै चुप बस्छन्। त्यो बेलामा चाहिँ यो कुरा सुनेर राजालाई गुहारे। त्यस बेला राजा वीरेन्द्रलाई गुहारे। वीरेन्द्रले सर्वोच्चमा यो के हो, कति जायज कति नाजायज, सर्वोच्चमा पुर्याए। सर्वोच्चले त्यस बेला सर्वोच्च अहिलेको सर्वोच्च होइन, सर्वोच्च जस्तै सर्वोच्च थियो। कुनै दलको प्रभाव नपरेको, कुनै व्यक्तिको प्रभाव नपरेको। अनि सर्वोच्चको न्यायाधीश चाहिँ पब्लिक सर्भिस कमिसन थ्रु आएका मान्छे मात्रै हुन्थे। त्यो अवस्था भएको हुनाले सर्वोच्चले यो चाहिँ असंवैधानिक भनेर त्यो चाहिँ 24 लाखको इन्डियनले नागरिकता पाउने विधेयकलाई सर्वोच्चले खारेज गरिदियो। जनता पक्षमा जनविचार बुझ्ने राजा वीरेन्द्रको कुरा गर्यो भने यो व्यवस्थै ठिक भएन भनेर चाहिँ जनताले आवाज उठाइरहेका बेला ठिक के हो त, ल रुच त बहुदलीय हो कि निर्दलीय हो भनेर जनमत सङ्ग्रहमा पठाउने पनि राजा वीरेन्द्र हुन्। जनमत सङ्ग्रह भयो देशमा। जनमत सङ्ग्रहबाट चाहिँ बहुदलको घोषणा भएको बेलामा पनि अलिकति मान्छे, किनभने राजाको अगाडि त भयभरका मान्छे बराबरी हुन्छन्। बहुदलको निर्दलको विरुद्धमा भएका बहुदलका मान्छेको पनि पक्षपात कुरा सुनेर त्यसलाई पनि ठिक हुने गरेर दलीय व्यवस्थामा चाहिँ सामयिक संशोधन गरेर उनको पनि चित्त बुझ्ने वातावरण बनाएर जनमत सङ्ग्रह पनि यो देशमा भयो। रुसमा चाहिँ अमेरिकी प्रभाव बढेर रुस चाहिँ कम्युनिस्टबाट ढलिसकेपछि विश्व चाहिँ एक ध्रुवीय भएको अवस्थामा पनि यो विश्वको लहरलाई थाम्ने चाहिँ अवस्थामा सिस्टम यहाँ अशान्ति नहोस्, एक किसिमको यो तानाशाही केही पनि नहोस् भनेर राजा वीरेन्द्रले त्यो चाहिँ विश्व लहरमा प्रो अमेरिकन लहर बढेको बेला भइसकेको, त्यसलाई अध्ययन गरेर नेपालमा राजा आफू संवैधानिक भएर बसेर पनि बहुदलीय घोषणा पनि गरिदिए। जनताको यो विश्व लहरको जनताको यो चाहना भन्ने। अब मैले यहाँ यी उदाहरण दिएको कारण के भने जनताको विचारलाई तत्कालीन जनताको हरेक साल केही न केही नयाँ अनुहार एडल्ट हुन्छन्, नयाँ अनुहार परिपक्व भएर देशमा आउँछन्। तिनको विचार फरक हुन्छ, तिनको सोच फरक हुन्छ। तिनको समेत सोचलाई सङ्ग्रह गरेर आम जनताले प्रजातन्त्रमा केवल त्यो पैसा तिरेर किनेरको भोट हालेर बहुमत ल्याउने मात्रै प्रजातन्त्र त होइन नि। जनताको विचार के छ, जनताको चाहना के छ, अहिलेको आवश्यकता। किनभने आज नुनको चाहना, आज चिनीको कुरा आइरहेछ, आज तेल पेट्रोलको कुरा आइरहेछ। चाहना त त्यो राज्यले लिएको कदमको प्रतिक्रिया स्वरूप जनचाहना
फेरि राख्छ, बदलिराख्छ। त्यसमा विज्ञानसँग तरिकाले कसरी ट्याकल गर्ने, त्यो ट्याकल गरेर जनताको चाहना अनुसार सबै कुरा चाहिँ पुर्याइदिने राज्यले काम गर्यो भने त्यसलाई प्रजातन्त्र भनिन्छ। प्रजातन्त्रको अर्थ अब दलीय व्यवस्था आएपछि 17 सालमा दलीय व्यवस्था गण्डकी बेच्ने त्यो किसिमको गर्ने 17 सालदेखि लिएर 7 सालदेखि लिएर आजसम्म दलीय व्यवस्थामा गरेका जति कुरा छन् सबै अप्रजातान्त्रिक, अनैतिक, चरित्रहीन हिसाबले गरिने नाम मात्रै प्रजातन्त्र, नाम प्रजातन्त्र। अहिले यहाँ चाहिँ आज मैले टेलिभिजन रेडियो जताततै सुन्दै के गर्दैछु भने एवं दुईटा कुरा चाहिँ अनौठो कुरा सुन्छु म कि 2047 सालमा प्रजातन्त्र आएपछि भन्छन्। 2047 सालमा प्रजातन्त्र आएको होइन, त्यो त प्रजातन्त्र मरेको दिन हो। 2047 सालमा चाहिँ त बहुदलीय व्यवस्था आएको, प्रजातन्त्र आएको होइन। जनतालाई शिक्षा यस्तो गलत दिएको छ कि बहुदलीय व्यवस्थालाई नै प्रजातन्त्र भन्छन्। प्रजातन्त्र भनेको त तपाईँको आवाज सुन्ने सरकार, तपाईँले चाहना अनुसार काम गर्ने सरकार, तपाईँहरू आम जनतालाई बराबरी व्यवहार गर्ने सरकार, समाजवादको परिभाषा अनुसार एउटा पनि मागी खाने, गरिब नहुने, सबै भएको सम्पत्ति देशमा बराबरी वितरण गर्ने पद्धतिलाई बल्ल समाजवाद भनिन्छ। यहाँ त जे मन लाग्यो त्यही बोल्न पाउने, दल खोल्न पाउनेलाई पो प्रजातन्त्र भनेर व्याख्या गरियो त त्यो प्रजातन्त्रको अर्थ गलत भयो। प्रजातन्त्र कुनै पनि दलले, मैले शेरबहादुर जुन प्रजातन्त्रको मसिहा भएर नेपाली काङ्ग्रेसले प्रजातन्त्रको संरक्षण भनेको छ, प्रजातन्त्रको संरक्षण त्यसको परिभाषा नेपाली काङ्ग्रेसको काम र परिभाषालाई हेऱ्यो भने दलको स्वार्थलाई काम गर्नेलाई प्रजातन्त्र भनिँदो रहेछ। अब नि डाक्टर साहब, मैले यहाँ बुझ्न खोजेँ, जस्तो राजाहरूको उदाहरण दिनुभयो, होइन मैले यहाँ चाहिँ एउटा वाक्य, यी सबै कुराहरू चाहिँ राजा हुँदाखेरि जति प्रजातन्त्रको महत्त्व बुझिँदो रहेछ त्यति दलीय व्यवस्थामा प्रजातन्त्रको अर्थ नबुझेर अहिले मैले ल्याएको चाहिँ यी सबै दलले एउटा एमसिसी अमेरिकाले ल्याएको, त्यो पनि कस्तो सरकारबाट भनेर सुप्रिम कोर्टको अमेरिकन दबाबमा, सुप्रिम कोर्टले फैसला गरेको दबाबमा गरेको, हुकुम प्रमाङ्गीको सरकारले बनाएको, बहुमत नभएको सरकारले, बहुमतको मतदाताले भोट नदिएको सरकारको नेतृत्वमा बनेको सरकार जुन छ, त्यो सरकारले जनताको यत्रो तीव्र देशभरिमा भर्सना भएछ, यसो हामीले चाहिँदैन बाबा, म खाए खा नखाए घिच भन्न पाइन्छ जनतालाई। जनताको मूल, देशको मूल शक्ति, सोभरियन पावर भनेको जनता हो, देश जनताको हो। त्यो जनताको यत्रो चर्को देशभरिमा आवाज हुँदाखेरि चाहिँ अहिले चाहिँ जनताको आवाज नसुनिकन एमसिसी पास गर्न, जसरी पनि पास गर्ने भनेर प्रधानमन्त्री लागिपर्नु, योभन्दा लाजमर्दो र योभन्दा तानाशाही, योभन्दा उग्र तानाशाही प्रवृत्ति मैले कहीँ पनि देखेन। त्यसो हुनाले एमसिसी जनताको चाहना विपरीत भएको यसको अवस्थामा छोटकरीमा अहिले के गर्नुपर्थ्यो, यदि प्रजातान्त्रिक सरकार हो भने एमसिसी जनविरोध भएको छ भने यो हामी पास गर्न सक्दैनौँ भनेर क्याबिनेट निर्णय गरेर पठाइदिनु पर्थ्यो एउटा। अर्को जनता विरोधी भएर तैपनि शङ्का छ र गर्नै चाहन्छ भने एमसिसीलाई प्रजातान्त्रिक सरकार हो भने जनमत सङ्ग्रह आउँदो चुनाव छ, यही भरेभरि स्थानीय तहको, त्यो चुनावमा एउटा बक्स एक्स्ट्रा राखिदिने, चुनावमा एमसिसी नेपालमा ल्याउने कि नल्याउने जनमत सङ्ग्रह गर्ने देशभरिमा। त्यो जनमत सङ्ग्रहले चाहिँ बहुमत दियो भने पास गर, जनमत सङ्ग्रहले बहुमत दिएन भने पास नगर। यो अभ्यास बेलायतबाट सिक न नेपालले, यो अभ्यास जापानबाट सिक न, यो अभ्यास अरू मुलुकबाट, विश्वका कैयौँ मुलुक जहाँ प्रजातान्त्रिक विशुद्ध छ, 20औँ वर्ष एउटै संविधानले काम गरेको छ, 30औँ वर्ष एउटै संविधानले काम गरेको छ, त्यो देशबाट कमसेकम प्रजातन्त्रको अर्थ त बुझ, प्रजातन्त्रको अभ्यास त गर। अब नि डाक्टर साहब, मैले यहाँ हजुरबाट बुझ्न खोजेको कुरो नि खासमा यिनीहरूले आफूलाई दलका प्रतिनिधि भन्छन्, प्रजातान्त्रिक प्रक्रियाबाट अनुमोदित भएर आवधिक निर्वाचनबाट जनताले पत्याएर आएको भनेर गफ चुर्छन्। डाक्टर साहब, तपाईँले भने जस्तो जनताको भावनालाई कदर गर्ने हो भने त अहिले त बहुसङ्ख्यक जनता, झन्डै सम्पूर्ण जनता, यी 100-200 नेता बाहेक, यिनका केही झोला बोक्नेहरू बाहेक सबैजना एमसिसीको विपक्षमा छन्। जनताको प्रतिनिधित्व गर्नेले त तपाईँले भने जस्तो जनताले एमसिसी अस्वीकार गर भनेपछि
त्यो अस्वीकार गर्ने हो कि मलाई अमेरिकाको दबाब छ एमसिसी पास गर्नुपर्छ भनेर अमेरिकाको दबाब मान्ने हो? जनताको दबाब मान्ने त नेपाली प्रधानमन्त्रीले त जनताको दबाब मान्नुपर्छ, नेपाली जनताको। तर उहाँले मलाई अमेरिकाको प्रेसर छ भनेर उताको पो दबाब मान्नुभयो। यसलाई कसरी लिने? उहाँलाई कसरी नेपालको प्रधानमन्त्री मान्नु? उहाँ नेपालको यस अर्थ तपाईँले लेखेको अर्थमा जसरी नागरिकताको कुरामा चाहिँ गिरिजाप्रसाद नेपाली नभएर इन्डियन थिए, अहिले शेरबहादुर देउबा चाहिँ नेपालको जनताको प्रतिनिधि नभएर अमेरिकाको प्रतिनिधि हुन्। उनले अमेरिकाको प्रतिनिधित्व गरेका छन्। उताको प्रेसर उनले खपि नसक्नु छ, जनताको यत्रो प्रेसर देखेन। उसले पनि अमेरिका पनि प्रजातान्त्रिक मुलुक हो भने प्रेसर दिनु हुँदैन थियो। अमेरिकाले प्रेसर दियो भने अमेरिका प्रजातान्त्रिक मुलुक नभएर अमेरिकाको इन्ट्रेस्ट एन्टी चीनको विरुद्धमा नेपालबाट लडाइँ गर्न खोजेको छ। अब चीनको विरुद्धमा जाने भने वार डिक्लेयर गर्ने हिसाबको यसको पहिली इस्टाब्लिसमेन्ट, यसको संस्थापन गर्ने एउटा बस्ने ठाउँ घर बनाउँदैछ। अब एक किसिमको संस्थापन संस्थापनको रूपमा चाहिँ प्रारम्भिक काम अमेरिकाले गरेभित्र यसलाई पारेको छ। अमेरिका प्रजातान्त्रिक मुलुक हो भने नेपालमा यत्रो विरोध, प्रजातान्त्रिक होइन भन्ने कुरा त म सुप्रिम कोर्टको फैसलापछि नै मैले अमेरिकालाई चाहिँ आफ्नो देशमा, अमेरिकाको एउटा कुरा मैले के बुझेको छु भने म अमेरिकामा बसेर पढेको हो, अमेरिकन लाइफ मलाई राम्ररी थाहा छ, त्यहीँ बसेको हो, अमेरिकाको कुरा मलाई राम्ररी थाहा छ। त्यो अमेरिकाले को गतिविधि मैले विश्वमा एनालाइसिस गर्दा आफ्नो देशभित्र र आफ्नो नागरिकभित्र त्यो मुलुक अत्यन्त प्रजातान्त्रिक छ। आफ्नो देश बाहिरको गर्ने गतिविधिमा त्यो मुलुक अत्यन्त डिक्टेटर छ, असाध्यै तानाशाही छ। चाहे त्यहाँ अफगानिस्तानको कुरा गर्नुहोस्, चाहे सिरियाको कुरा गर्नुहोस्, या इरानको जाँसुकैको कुरा गर्नुहोस्, त्यो तानाशाही छ। त्यो तानाशाहको प्रवृत्तिलाई नेपाललाई पनि उसले त्यही तानाशाहीको रूपमा लिन खोज्यो। अब यही एमसिसीकै क्रममा नेपालले गोप्य बनाएर के लेखेको छ भनेर नेपालमा आवाज आएको प्रचण्ड र शेरबहादुरले सही गरेको कागज चाहिँ त्यो अमेरिकाभित्र भएकोले, अमेरिकाभित्र भएको हुनाले त्यसले चाहिँ त्यो कागज त्यहाँबाट, यहाँ गोप्य राखेको कागज त्यहाँबाट सार्वजनिक गरिदियो के लेखेको छ भन्ने। त्यहाँ अमेरिकाभित्र भए प्रजातान्त्रिक हुने रहेछ। त्यही कागजको कुरा नेपालमा आएर गर्नु पर्यो भने तानाशाही प्रवृत्तिले गर्दो रहेछ। यसो हुनाले यो चाहिँ नेपालमा 50 करोड ठुलो कुरा होइन। नेपालमा 50 करोड डलर त दलले एउटा चाहिँ दरबारका रिलेटेड गतिविधिहरूलाई गोकर्ण सोकर्णलाई लिएर आउँदा 50 करोड डलर त दलले आफूले खाने ठाउँमा यहीँ भित्रै बनाइरहेका छन् नि। भनेपछि यो भित्र गम्भीर केही न केही अर्थ छ, चीन विरोधी गतिविधि हो। शेरबहादुर देउवाले प्रष्ट भनेका छन् यो चीन र अमेरिकाको लडाइँ हो भन्ने थाहा छ मलाई भनेर भनिरहेछन्। तर किन ल्याउन खोजिरहेछन् त? किन उनी नेपाली जनताको दबाबलाई स्वीकार गरेर यो एमसिसी लैजाऊ फिर्ता अमेरिका भनेर भन्न सक्ने हिम्मत राख्दैनन्? डाक्टर साहब, यत्रो नेपाली जनताको साथ छ उनलाई सुदूरपश्चिमबाट प्रतिनिधित्व गराएर नेपाली काङ्ग्रेसका अध्यक्ष बनाउनेसम्म, उनलाई नेपाली काङ्ग्रेसको दलबाट 5औं पटक प्रधानमन्त्री बनाउनेसम्म, गिरिजाबाट दल फुटाएर छुट्टै दल बनाएर दललाई बलियो बनाउनेसम्म उनको सबैलाई त्यो अवस्थामा ल्याउँदा नेपाली जनतालाई देखाइएको मात्रै हो। त्यसको पछाडिपट्टिको कारण अमेरिका हो। जुन कारणले उनले अमेरिका, उनको बाउ भने पनि अमेरिका, आमा भने पनि अमेरिका, राजनीति भने पनि अमेरिका, उसको पावर भनेकै अमेरिका हो। भनेपछि त्यो पहिरन र नेपाली भाषा मात्रै नेपाली हो। भाषा पनि नेका शुद्ध बोल्न जान्दछन् र भाषा पनि नेपाली बोल्न जान्दैनन् शुद्ध शेरबहादुरले। भने उनीको नेपालको प्रधानमन्त्री भन्नुपर्ने कारण किन त? हामीले अब प्रधानमन्त्री किन हुनु पर्यो भने अमेरिकाले एमसिसी ल्याएर पास गर्न अमेरिकालाई देखाउने दाँत त चाहियो नि, हात्तीको दारा जस्तो। जसरी अशरफ घानी थिए नि, हाम्रो अफगानिस्तानबाट भागेका थिए नि, अमेरिका भागे त त्यहाँ तालिबान आउँदाखेरि। शेरबहादुर देउवा पनि त्यसै गरी यहाँ कुनै विपत्ति भए भाग्ने तयारी हो। अब शेरबहादुर देउतालाई नेपालको भविष्यमा चिन्ता भएको मैले लागेन। भविष्यलाई चिन्ता भएको मान्छे भए नेपाली जनताको कुरा सुन्छन्। उनको चिन्ता, उनको सम्बन्ध अमेरिकासँग भएपछि अमेरिकाको कुरा सुनेका छन्, नेपाली जनताको कुरा सुनेका छैनन्। अब शेरबहादुरलाई नेपालमा बस्नु छैन भन्ने कुरा चाहिँ के कारणले पनि आजको नेपालको जनता हिजोको नेपालको जनता जस्तो लाटो छैन।
अब चुनाव लगातार आइरहेछ पछाडि नेपाली कङ्ग्रेसलाई गिराउँदै जनताले हामीले मैले अघि बोलेका जस्ता कुराहरू नेपाली जनताले बुझ्दै बुझ्दै आएर यो दास पार्टी, इन्डियाको दास पार्टी, पश्चिमाको दास पार्टी भनेर चुनावमा तल गिराउँदै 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 ल्याइरहेछ। 2/3 बहुमत ल्याएको सरकारले एउटा चाहिँ 1/3 पनि भोट नल्याउने अवस्थामा पुगिसकेको छ। त्यो पनि कालो धन खर्च गरेर, धनले मत किन्दाखेरि पनि त्यो त्यति मत ल्याउन सकेको छैन। शेरबहादुर देउवालाई पार्टीको र आफ्नो देशको आफ्नो अब चिन्ता छैन त्यो किसिमको भएको भए, पार्टीसँग देशको चिन्ता भएको भए, यत्रो देशभरिको विरोधको जनआवाज उठाउँदाखेरि त्यो जनआवाज विरोधमा घन्किँदाखेरि देशप्रति जिम्मेवार हुन्थ्यो। जिम्मेवार अमेरिकाप्रति छ। यो दलै नेपाली काङ्ग्रेस दलका सबै तल्ला तहका समेतले, सांसदभन्दा तल समेतका केन्द्रीय कार्य समिति भएका सम्मैले जम्मैको विदेशी पैसा खान्छन्। इन्डियामा कतिपल्ट गयो शेरबहादुर प्रधानमन्त्री भइसकेपछि शेरबहादुरका चेना मेना भेडा कतिपल्ट इन्डियामा गएर नेपालको एमसिसीको इन्डियालाई उकासे इन्डियासँग, किनभने यो इन्डिया त छुपे रुस्तम, चुपचाप बसेर अमेरिकाले ठिक्क पारिदिएको दही खाएर मोही खाएर चाहिँ बस्न खोजेर बसेको छ नि। इन्डियाले चाहिँ इन्डियाको छुपे रुस्तम स्वार्थ छ। अहिले नबोलेको इन्डियाको ठुलो स्वार्थ छ। नेपालको जलस्रोत जम्मै, व्यापार उद्योग जम्मै नेपालको सम्पूर्ण एमसिसी मार्फत इन्डियाले गर्ने वातावरण। एमसिसीमा इन्डियाको स्वार्थ चाहिँ के छ नेपालमा? इन्डियाको स्वार्थ नेपालको जलस्रोत धपडाउने, गोरखपुरमा लगेर स्टेसन बनाउने, अनि नेपालको 400 मेगावाटको लाइनको कति यो 50 करोड अमेरिकाको र 13 करोड नेपालको ल्याएर जम्मा यो नेपालमा 315 किलोमिटर 400 मेगावाट क्यारी गर्ने लाइन बनाउने रहेछ। 66 किलोमिटर रोड बनाउने, यो मात्रै हो जम्मै किसिमको। रोडमा चाहिँ के छ इन्डियाको स्वार्थ? रोडमा इन्डियाको स्वार्थ छैन। रोडमा अमेरिकाको स्वार्थ, इन्डियाको स्वार्थ पनि छ। रोडमा अमेरिकाको स्वार्थ के छ भनेदेखि त्यो रोडबाट दौडेर चीनलाई हान्ने, त्यहाँ त्यो रोड त्यस्तो बनाउन लागेको छ, त्यहाँ हवाईजहाज पनि ल्यान्ड गर्न सक्ने, वारफेयरका जम्मै कुराहरू त्यो रोडमा पूर्व पश्चिम राजमार्गकै भाग धेरै पर्छ, त्यसमा ल्यान्ड गर्न सक्ने अवस्थामा। अब सुच्चा टारमा एन्टी चाइनाको गतिविधि गर्दा एयरपोर्ट नै बनाएको थियो अमेरिकाले। त्यस्तो खम्बा विद्रोहको बेलामा, तिब्बतीलाई उठाउने बेलामा। अब नि डाक्टर साहब, त्यो नेपालले सहयोग नगरेको भए त्यो खम्बालाई त्यस बेलादेखि निरन्तर ल्याउँथे। अमेरिकाको त चासो त्यसमा पनि छ नि। राज संस्था फाल्नुमा एउटा कारण त्यो पनि छ नि, अमेरिकाको हात छ, क्रिस्चियनको हात, त्यस कारण पनि छ नि। अब तपाईँसँग मैले ठ्याक्कै यो विषय के जान्न खोजेँ भने, तपाईँ हरेक कुरामा विज्ञता हुनुहुन्छ, जस्तो यो जलस्रोतको होस् अथवा सीमाको होस्। इन्डियासँग चाहिँ सीमाको विषय पटक पटक उठ्छ। इन्डियाले हाम्रो कयौँ हेक्टर जमिन चाहिँ कब्जा गरेको छ, यो बारम्बार उठ्छ पनि, चाहे सुस्ता होस्, चाहे लिपुलेक होस्, चाहे कालापानी होस्। हाम्रो यो सीमा चाहिँ चाइनासँग चाहिँ समस्या छ कि छैन डाक्टर साहब? यो विषय चाहिँ तपाईँले अलिकति विज्ञता राख्ने। यो कुरा गर्दाखेरि एउटा रमाइलो कुरा चाहिँ, सत्य बोल्दाखेरि चाइनाको पक्ष लियो भन्छन्। हो, यो त्यही भएर तपाईँले यो जान्नु। अब यो इन्डियाको पनि चाइनाले यस्तै, इन्डियाले जस्तो चाइनाले गरेको भए मैले चीनको विरोधमा, जसरी इन्डियाको विरोधमा इन्डियाले अन्याय गर्यो नेपाललाई भनेर बार बार भन्छु, त्यस्तै चीनले नेपालमा अन्याय गर्यो भनेर बार बार भन्थे। अब यसका सलिड प्रमाण नेपाली जनताले बुझेका छन्, नेपाली सञ्चार माध्यमले नि बुझेका छन्, र बुझ्दा बुझ्दै पनि यो प्रश्न दलको कारणले अथवा दलको पक्ष लबी गरेर दल मार्फत केही स्वार्थ साधन गर्ने मार्फत यो प्रश्न खडा हुन्छ। चीनले एक दुई ठाउँमा भएका सामान्य कुरा देन एन्ड दियर, एउटा पनि चीनबाट एउटा पनि पिलर सारिएको छैन, एउटा पिलर पनि उखटिएको छैन, एउटा पिलर पनि बर्बाद गरेको छैन। बल्दो सम्झौता अनुसार तिब्बतको भूमिमा नेपाली भेडा गाईबस्तु चराउन तिब्बतले दिएको छ, चरनलाई सुविधा दिएको छ तिब्बतले। त्यो राजा महेन्द्रका पालामा भएको तिब्बतसितको सीमा सम्झौतालाई हुबहु पालना गरेका छ चीनले। कहीँ पनि विवाद छैन, कहीँ पनि नेपाललाई चाहिएको सुविधा दिइराखेको छ। अब त्यो चीनलाई किन गाली गर्ने? अब म एउटा प्रश्न उल्टो अर्को हुम्लाको नामखामा
सीमा विवाद छ भनेर त्यहाँका अहिले मुख्यमन्त्री छन् नि कर्णाली प्रदेशका, उनले त पुरा हुइम नै मच्चाए, 1 नम्बर। 2 नम्बर गोर्खाको रुई गाउँ चिनमा पर्यो भनेर पनि आयो। अर्को दोलखामा चाहिँ सीमा स्तम्भ नै छैन, त्यहाँ चाहिँ हराएको धेरै भइसक्यो, कसैले खोज्दैन भनेर यी 3 ठाउँ चाहिँ महत्त्वपूर्ण तरिकाले विवाद उत्पन्न भएका ठाउँ भनेर सञ्चार माध्यमले पनि ओगेटे। यो चाहिँ वास्तविकता के थियो? हुम्लाको त्यो नेपाली काङ्ग्रेसको मान्छे हो। नेपाली काङ्ग्रेसको मान्छे भएपछि तिब्बतको विरुद्धमा आवाज उठा भनेर एमसिसी पास गराउन सक्ने शक्तिले आवाज उठाएछ। इन्डियाले चीनलाई शत्रु सम्झन्छ र इन्डियापछि बार चीनको उक्साहटमा नेपालमा एक कुरा गतिविधि भइरहेछ भनेर इन्डियाले भनेको छ। इन्डियाले भनिराखेको कुराको क्रममा यो चाहिँ झुटो हो भनेर अब यहाँ नेपालमा चाहिँ शेरबहादुरले त्यो सीमा समस्या सम्बन्धमा आयोग गठन गरेर आयोग नै त्यहाँ चाहिँ चीनको सीमा समस्या हुम्लाको सीमा समाधान गर्न आयोगै गठन गरे। त्यो चाहिँ खालि अमेरिकाको पक्ष लिएर इन्डियाको विरोधमा र एमसिसीको विरोधमा उत्रेका नेपाली जनतालाई हामीलाई चीनले पनि गरेछ भनेर जनताको सेन्टिमेन्टलाई दबाउनुको लागि गरिएको नक्कली कारोबार हो। जहाँसँग गोर्खाको कुरा चाहिँ पूर्ण नक्कली हो, नक्कली साबित भयो। रुई गाउँ होइन, गोर्खाको रुई गाउँको कुरा, त्यो रुई गाउँ जुन बेलामा तिब्बततिर हालेर त्यो रुई गाउँ तिब्बतकै भूक्षेत्र हो, तर नेपालीले भोगचलन गरेको, त्यो साटेको भन्ने कुरा पनि थियो। साटेको त छँदैछ। सट्टापट्टा गर्दा त नेपालले 400 भन्दा बढी वर्ग किलोमिटर, मेरो नेपाल इन्डिया बोर्डर प्रब्लमको किताबमा पुरै डिटेलै मैले लेखिदिएको छु। त्यसमा अहिले त्यो सबै डिटेल भन्न यहाँ समय भनेपछि कुनै समस्या छैन। कुनै समस्या एउटा हो। के समस्या हो भने त्यो जग्गाको भोगचलन गर्ने नेपालीले भोगचलन गरेको जग्गा तिब्बततिर परेको हो, तर अतिक्रमण न तिब्बतीले अतिक्रमण गरेको हो न नेपालीले अतिक्रमण गरेको। त्यो महेन्द्रले गरेको टिटीको बेलामा नै त्यो तिब्बतको भाग हो, जहाँ नेपालीले भोगचलन गरेका थिए। त्यस पूर्व यसलाई किन बेला बेलामा विवादित बनाइन्छ डाक्टर? विवादित त यही दलका मान्छेहरूले उक्साउँछन् र मान्छेको मन डाइभर्ट गर्नु, उनले गलत काम गर्छन्, गलत काम लुकाउनको लागि त्यस किसिमको विवाद गर्छन्। अनि दोलखामा पनि विवाद छ भनेर भन्छन्। अनि त्यो विवादको कुरामा चीनले उत्तिखेर भनेको छ, कहाँ के हो, हामी जम्मै जतिखेर पनि तयार गर्न छौँ भनेका। त्यो चाहिँ मैले बुझेअनुसार दोलखाको विवादमा अतिक्रमण हराएको, त्यो पिलर हराएको भन्ने भेट्टाउन नसकेको, त्यो त हिमाली क्षेत्रको कुरा छ। कहाँनिर गाडे त्यो भेट्टाउनलाई चाहिँ सर्वसाधारण स्थानीय लोकल मान्छेले भेट्टाउन नसक्यो भने विभागको मान्छे गए त प्राण गर्ने मान्छेले मसिन प्राविधिक ज्ञान प्रयोग गर्यो भनेदेखि त यहाँनिर हो भनेर त्यहाँ खोज्यो भने भनेपछि जानी कृत्य विवाद उत्पन्न गराएर ध्यान डेभिएसन गर्न खोजियो हो। त्यति मात्रै हो। त्यो यो दलको सबैभन्दा दलको यो गलत कुराहरू चाहिँ यो चाहिँ गलत काम गर्ने, गलत कामलाई छिपाउने। अब एक दिन डाक्टर साहबसँग म यो विषयमा कुनै दिन म ठ्याक्कै चीनसँग किन यसरी उठाइएको छ छुट्टै बहस गरौँला। अब चीनसँगको एउटा कुरा मलाई सोध्न मन लागेको, जस्तो यो भूकम्प आइसकेपछि र कोरोना महामारीपछि यो तातो पानी नाका चाहिँ बन्द भयो, त्यहाँबाट अहिले चाहिँ चीनले त्यो खोल्न अलिकति त्यति जाँगर उत्साह देखाएको पनि पाइँदैन। त्यहाँ व्यवसाय गरेर बस्ने कयौँ नेपाली व्यवसायीहरू त्यो छोडेर हिँड्नुपर्ने अवस्था आयो। सरकारले पनि चुँ गरेर बोल्दैन, चीन सरकारबाट पनि खासै सहयोग होइन भनेर त्यस्ता गुनासाहरू पनि सुनिन थाले। त्यो चाहिँ कसरी लिनुभएको छ डाक्टर साहबले? मैले यसलाई स्पष्ट लिएको छु। चीनको यो कुरासँग नेपाल तिब्बतको कुरा जुन एमसिसीको कुरासँग जोडिएको प्रश्न उठाउनु भयो तपाईँले। मलाई यसलाई नेपाली जनताले थाहा पाउने कुरा के यो नेपालमा ठाउँ-ठाउँमा नेपालका 6-7 ठाउँमा चाहिँ चीनले सडकबाट जोडिसकेको छ, हवाईजहाजबाट जोडिसकेको छ, रेलबाट जोड्ने योजना गरिरहेछ। अनि नेपाल र चीनको यो अवस्था छँदाछँदै अब यो कोरोना महामारीको चीनबाट प्रकोप भएको एन्टी चाइना एक्टिभिटिज अमेरिकाले कोरोना केसमा पनि गर्यो। अब त्यो केसमा गरेपछि कोरोनालाई सुरक्षित बनाउनको निमित्त यसमा कोरोनाको बहाना हो। यथार्थ कुरा के हो भन्दाखेरि
नेपालका दलका सरकारले राजा ज्ञानेन्द्र राजा भएकै बेलामा भन्दा पहिले पनि तिब्बतीहरूलाई नेपालमा भूमिगत दूतावास खोल्न दियो। यो नेपालका अमेरिकाको दबाबमा यी दलका सरकार जम्मै दलका सरकारले नेपालमा काठमाडौँ मलाई लाग्छ चाबेलमा कहीँ भूमिगत दूतावास खोलेको थियो। त्यो दूतावास खोलेको अवस्थामा नेपालबाट तिनले सिफारिस गरेका मान्छेलाई नेपालले नागरिकता दिएर अमेरिका पठाएर अमेरिकाले चाहिँ एन्टी तिब्बतको गतिविधि एउटा उनीहरूबाट त्यो गोप्य कुराहरू थुत्ने अनि त्यसको एन्टी चाइना गतिविधिको योजना बनाउने काम अमेरिकाले गरिरहेको थियो। त्यो गराउनलाई नेपालका दलहरूले सघाइरहेका थिए। त्यो राजा ज्ञानेन्द्रले हात लिएपछि पहिलो राजाले ज्ञानेन्द्रले गरेको कुरा हाम्रो लागि चीन तिब्बत बराबरी सन्तुलित हो भनेर त्यो राजा ज्ञानेन्द्रको शासनकालमा त्यो चाहिँ एम्बेसेडर बन्द गरियो। त्यो कुन बेला भने जुन बेला एकजना तिब्बतीले चाहिँ दाह संस्कार आफैलाई गरे आत्मदाह गरेका थिए त्यो बेला त्यो आसपासको ठ्याक्क मिति मलाई याद भएन। त्यो बेलाको घटना हो। त्यस बेलामा राजा नेपालमा किन चाहिन्छ भन्ने कुरामा यो सम्बन्ध सन्तुलन गर्न पनि नेपाललाई राजाको खाँचो पर्दो रहेछ। नेपाली जनताको आवाज सुन्न पनि राजाको खाँचो पर्दो रहेछ। नेपालमा प्रजातान्त्रिक अभ्यास गर्न जनताको चाहना अनुसार शासन गर्न पनि राजाको आवश्यकता पर्दो रहेछ। अहिले जनताले राज संस्थाको यत्रो ठुलो महत्त्व राज संस्थाको यस्तो ठुलो आवश्यकता महसुस गरेर नेपालभरि राजालाई चाहिन्छ भनेर यत्रो आवाज उठाउन त्यसलाई पनि दबाइरहेका छन्। मिसनरी र इन्डियाको भरले दबाइरहेछन्। जबकि इन्डियाले पनि महसुस गरेका छ नेपालका दललाई ट्याकल गर्नुभन्दा राजा एउटालाई ट्याकल गर्न सजिलो थियो भनेर इन्डियाका धेरै हिन्दू पक्षधर वैदिक सनातनी पक्षधर धेरै इन्डियाका जनताले आवाज उठाइरहेछन्। कालापानीको कुरालाई पनि इन्डियाका जनताले आवाज उठाइरहेका छन्। कालापानीको कुरामा पनि मिलाऊ भनेर इन्डिया जनताको आवाज यो भाजपा सरकारलाई छ। अहिले भाजपा सरकारको जनतालाई जवाब दिने क्रममा रक्षा मन्त्रीले उत्तराखण्डमा गएर भनेका छन् कि हामीले नेपालमा चाहिँ जति शिर झुकाउनु पर्यो नि शिर झुकाउँछौँ र नेपालसित दुश्मनी गरेर हामी युद्ध गर्दैनौँ, शिर झुकाउँछौँ, समस्या समाधान गर्छौँ भनेर जनतालाई दिएको। इन्डियाको जनता जो नेपाल पक्षमा बोलिरहेछ इन्डियाले अन्याय गरेको कुरा इन्डियाका जनताले बोलिराखेपछि त्यो जनतालाई साम्य गर्न रक्षा मन्त्रीले त्यो बोलिरहेछन्। त्यही कुरा प्रधानमन्त्रीले पनि फेरि यो रोडको कुरा कनेक्सन हामीले त्यहाँ दोहोरो गाडी पास हुने गरेर रोड बनाउन लागेको कुरा क्रममा चाहिँ नेपालले विरोध त्यसको गरेको नेपाली सरकारले होइन नेपाली जनताले विरोध गरेछन्। जनताको विरोधको आवाजमा उनले पनि एक किसिमले माफी मागिसकेका छन्। त्यस किसिमको कुरालाई त्यो गरेको होइन। अब माफी यसरी मागे कि कालापानी पारी जम्मै चाहिँ नेपाल हो हाम्रो दाबी छैन भनेर भने। तर कालापानी हामीले भनेको कालापानी र उनले भनेको कालापानी बेग्ला बेग्लै खोला भए। उनीहरूले नक्कली बनाए उनीहरूले भनेका छन्। त्यो कुरा व्याख्या गर्नलाई यहाँ सत्तामा बस्नु कोही पनि छैन। उल्टो एमसिसी पास गर्नलाई इन्डियालाई गोप्य कुरा गर्नलाई शेरबहादुर देउवाले 4 वटा डेलिगेसन पठाइसके। आफ्नो श्रीमती समेत पठाए। मन्त्रीहरू पूर्व मन्त्रीहरूलाई पठाए। पूर्व चाहिँ एमसिसी पास गराउने र नेपालमा लिबरल इकोनोमी अमेरिकाले लदाएको ल्याउने मान्छेलाई पठाए। कसलाई पठाएनन्? 4-5 चोटि पठाइ गरिरहेछन्। अमेरिकन चाहिँ फरेन साउथ एसियन मिनिस्टर इन्डियामा आएको बेला दौडेर भेट्न पठाए। यो सबै किसिमको कुराहरू चाहिँ गरेर नेपाली जनतामाथि लात हानेर नेपाली जनताको आवाजलाई दमन गरेर अमेरिकाको पक्षधरमा यत्रो गर्नुपर्ने कुरा के छ? अब अर्को जवाफ म के दिन्छु भने 50 करोडको कुरा आयो। 13 करोड नेपालले त हाल्न सकेका छ। 13 करोड रुपियाँमा अमेरिकन आएर काम गर्यो भने अमेरिकाले नेपालमा गरेका कामको कुरामा चाहिँ 80% उनका जनताले उनले दिएको यो अनुदानको 80% पश्चिमी बोर्डले आफै फिर्ता लगेको नेपालको तथ्याङ्कले प्रमाणित गरेको छ। 80% उनीले फिर्ता लैजाने पैसा भए भनेपछि त्यसमा 50 करोडमा 80% घटायो भने कति करोड बाँकी रह्यो?
त्यो करोड र 13 करोड नेपालले हाल्नुपर्नेलाई जोड्यो भने कति चाहिँ 22-25 करोड मात्रै त नेपालमा युटिलाइज हुने पैसा अनि यो शेरबहादुर देउवाले हिसाब गरेका छैनन् यो त्यही शेरबहादुर देउवाले हिसाब गरे भए नेपाली नै भएर हिसाब गरेको उनी त जसरी गिरिजा इन्डियाका थिए उनी शेरबहादुर देउवा अमेरिकाका भएछन्। अब उनलाई आउने चुनावहरूमा अबको जनता सचेत छ कि चुनाव अगाडि आएछ शेरबहादुर देउवाले 5वटा सिट जित्न नसक्ने अवस्था सुदूरपश्चिमबाट खाली भएर हिँड्नुपर्ने अवस्थामा शेरबहादुर आउला कति पैसाले ठेलेर मात्रै कति अग्गै समाज भएको बेलामा भेडा बाख्रा जस्तो समाज भएको ठाउँमा पो पैसाले किन्न सकिन्छ। अब जनताले पैसा मत भेट्ने होइन भन्ने लागेछ मलाई लाग्छ। अब आउँदो चुनावमा जनताले कुनै पनि योग्य छैन मैले कसैलाई भोट दिन्न भन्ने राइट टु रिजेक्टको कुरा त्यो राइट टु रिजेक्टको कुरा अब जनताले माग गर्छन्। आउँदो चुनावसम्म त्यो माग पुरा हुनुपर्छ। त्यो रिजेक्ट गर्यो भनेदेखि चाहिँ नेपालमा दलीय व्यवस्थाकै रिजेक्ट हुन सक्ने अवस्था छ। त्यो सम्भावना छ। यो चाहिँ अहिले आएर यो चाहिँ अहिले जुन चुनाव अगाडि गर्ने र पछाडि गर्ने चुनावमै यिनीहरूको विश्वास छैन नि। चुनाव प्रजातन्त्र भन्ने चुनावमा विश्वास नगर्ने मत किन्ने गुन्डागर्दी गर्ने लठैत राख्ने अनि त्यस किसिमको चाहिँ दाल भात मासु खुवाएर भोट किन्ने अनि पैसा दिएर भोट किन्ने त्यो किसिमको प्रजातन्त्र बिहारी अब मैले पढेकोमा चाहिँ यो बिहारले बरु तरिके गरिसकेका छ। बिहारी शैली भन्छ यसलाई विश्वभरिमा। बिहारी शैलीको प्रजातन्त्र नेपालमा ल्याउन लागेका यी दलहरूले यी दलीय व्यवस्था भने अब प्रश्न आजसम्म दलका व्यक्ति परिवर्तन गर्यो भने चरित्रवान मान्छेले केही गर्न सक्छ भन्ने विश्वास जनतामा थियो। अब जनतामा भएछ कि दलीय व्यवस्थामै यस्तो खराबी बढी आउने चाहिँ दलीय व्यवस्थै रहेछ यो दलीय व्यवस्थै खारेज हुनुपर्छ भन्नेमा आम जनताको चासो बढ्यो। अब नि डाक्टर साहब यदि यो बिचमा शिक्षा पद्धतिले महेन्द्रले गरेको त्रिभुवनले गरेको वीरेन्द्रले गरेका कामको सही मूल्याङ्कन गरेर सही के काम योजना गरेका थिए त्यो कुरा गरेको भए अहिलेको पिँढीले योभन्दा आजभन्दा 100 गुणा बढ्ता यो सरकारको विरोधमा गएर एउटा सिट पनि नजित्ने अवस्थामा आउने थिए। अब नि डाक्टर साहब अब एमसिसी त यिनीहरू पास गर्ने तयारीमा अगाडि बढे। शेरबहादुर देउवाको परिचय तपाईँले दिइसक्नुभयो। गठबन्धनमा माधव र प्रचण्डले एमसिसी रोक्ने हिम्मत राख्लान् अथवा यो एमसिसीकै कारण गठबन्धन भत्केर ओलीसँग गठबन्धन बन्ने सम्भावना पनि त्यत्तिकै देखिरहेछ। एमसिसी पास गर्नलाई माधव र प्रचण्डले खेलेको भूमिकाले एमसिसी रोक्न सकेला? अब यसमा माधव र प्रचण्डको विदेशी शेरबहादुरको अमेरिकासँग टाइअप भए जस्तो उनीहरूको नेपालको सत्तासँग टाइअप हुने स्वार्थ छ। अब आफ्नो स्वार्थको लागि देशको भविष्य जेसुकै होस् भन्ने अब मैले चाहिँ यसमा 3-4वटा ग्रुप देखाएको छु। अब एउटा ग्रुप यो चाहिँ नेपाली देव गुरुङ भीम रावल र लीलामणि समेतका एउटा पक्षको एउटा ग्रुप बनेको छ। यो ग्रुपमा यो एमसिसी पुरै खारेज गर्नुपर्छ भन्ने कुरादेखि लिएर पासै गर्नु पर्यो भने पनि एमसिसी चाहिँ संशोधन गरेर पास गर्नुपर्छ भन्ने यसमा आएको छ। जहाँसम्म देव गुरुङको लीलामणिको कुरा मैले सुने पासै गर्न हुन्न भन्नेमा यिनीहरू अडान दिएका छन्। अब माओवादीबाट फुटेका वैद्य समूहका मान्छेहरूले पनि पासै गर्न हुन्न भन्नेमा छन्। जनता त तिनको पछाडि नै छन् नि, जनता त तिनको उसमै पछाडि नै छ नि। अब विप्लवले पासै गर्न हुन्न भन्ने पक्षमा छन्, विप्लवको पछाडि नै जनता छन् नि। अब आम नेपाली जनताले अवस्था आयो भने यो कुराको क्याल्कुलेसन शेरबहादुरले यत्रो वर्ष राजनीति गरेर नबुझेको कुरा के हो भने भोलि अवस्था यस्तो आएर यिनले पास गर्ने पक्षमा गयो भने चुनावमा यी विप्लव समूह वैद्य समूह भएकाले चुनावमा भाग लिए भने यिनीहरूले जसले चाहिँ यो राष्ट्रियताको विशुद्ध पहिचान यो हो भन्ने अर्थाएका छन् यिनलाई भोट दिएर
यो एमसिसीको पछाडि लागि नेपाली काङ्ग्रेसलाई नाङ्नी झार बनाउन सक्ने, जनताको बनाउन सक्ने अवस्था छ। त्यो भविष्य भोलि हेरेर भोलि चाहिँ 7 पल्ट प्रधानमन्त्री हुन्छु भन्ने शेरबहादुरलाई 2 पल्ट त बाँकी छ नि। त्यो बाँकीलाई थाती राख्ने हो भने शेरबहादुरले इमान्दारीपूर्वक यो खारेज गर्नुपर्छ, अथवा अमेरिकासँग डर छ भने जनमत सङ्ग्रह घोषणा गरिदेऊ, यही चुनावसँगै यो पास गर्ने कि नगर्ने। प्रचण्ड र माधवले चाहिँ यदि रोक्नुपर्छ भनेर गठबन्धनमा प्रश्न उठायो भने शेरबहादुर देउवाले गठबन्धन भत्काएर केपीसँग, किनभने केपीले त शर्त राखेको छ नि त, अग्नि सापकोटालाई हटाउने भने म एमसिसी पास गर्न तयार छु। त्यो चाहिँ एकदम केपीका धेरै मैले राम्रा कामहरूलाई, धेरै मात्र के भने 1-2वटा राम्रा काम, केपीले राम्रो काम गर्ने चीनसँगको पारवहन सुविधा गरेकोमा मैले प्रशंसा गर्छु। तर त्यसपछि केपी पनि तल झर्दै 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 उनलाई चाहिँ तल गिराउँदै गिराउँदै उनको मनस्थिति गएछ। उनको पार्टीको लागि देशको स्वार्थ बेच्न हुन्छ। उनको पार्टीको उनको कारणले, सापकोटाको कारणले उनले सत्ता छोड्न पर्यो। सापकोटाभन्दा पछाडि त अमेरिकाले सुप्रिम कोर्टको आदेशमा चाहिँ छोड्नु पर्यो र अमेरिकाले सुप्रिम कोर्टको आदेशमा ल्याएको कुरालाई त्यसको विरोधमा खडा हुन सक्नु पर्यो नि। यदि केपी ओली नै हुन् र दह्रो मुटुका हुन् भनेदेखि यसमा कम्प्लिटली विरोध गर्यो भने केपी ओलीले आउँदो चुनावमा भोट पाउन सक्छ। होइन, उनी एमसिसीको पक्षमा छन् कि विपक्षमा छन् ठ्याक्कै देखेन। एमसीको पक्षमा पनि छैनन्, विपक्षमा पनि छैनन्। उनी के भनेदेखि यो गठबन्धन तोड्न चाहिँ त्यो स्वार्थ मात्र, सापकोटालाई हटाइदेऊ। सापकोटालाई हटाइदिएपछि सुप्रिम कोर्टमा दलले पेन्डुलम बनाएर राखेको उनको मुद्दालाई रिभाइभ गर्ने, अनि त्यसले उसलाई क्रिमिनल बनाएर हटाउने। अब उनको रिस साधन भयो पार्टीको यसको योजना। यो केपी ओलीको एमसिसी चाहिँ होइन, यो केपी ओलीको एकदमै गद्दारी, राष्ट्रवाद हो कि अवसरवाद हो भनेर। अवसरवाद हो, राष्ट्रवाद होइन। व्यक्तिवाद, व्यक्ति अवसरवाद, दलको अवसरवाद पराकाष्ठा। राष्ट्रवाद हो भने त एमसिसीलाई मेरो एउटा पनि भोट जान्न, मेरो एक किसिमको एमसिसी पासै गर्नुहुन्न भनेर आज टोपबहादुर रायमाझीले भनिसके। एमसिसी पास गर्दैनन् सभामुखले भने काङ्ग्रेसले महाअभियोग दर्ता गरोस्, एमाले समर्थन गर्न तयार छ, एमसिसी पास गर्न तयार छ भनेर टोपबहादुरले रिपोर्टर्स कलममा बोलिसके। उनी त एमालेका नेता हुन् नि त। हो, अब के हुन्छ त? अनि यो अवस्थामा के भने यिनीहरू अलिअलि बचे खुचेको जनमत जुन केपी ओली पक्षमा थियो, यो कारणले केपी ओलीलाई पनि जनताले दुत्कार गर्ने वातावरण बन्छ र केपी ओलीको पार्टीलाई, एमालेलाई पनि जति पाउनुपर्ने मत हो आधा मत गिराउँछ। केपी ओलीलाई मेरो अनुरोध छ, केपी ओलीले आँखा खोलेर यो चाहिँ एमसिसीको विरोधमा मत हाल्छु भनेर जाऊ, तिम्रो आउँदो सरकार तिम्रो बन्छ। त्यही यो किसिमका खुलेर गयो भने। तर बार्गेन गरेर एउटा चाहिँ त्यो एउटा उनको रिस उठेको मान्छेलाई हटाउने हिसाबले, अथवा माओवादीले अपराधीलाई चाहिँ एउटा पदमा राखेर अपराधलाई लुकाउने वातावरण जुन बनाएछ, त्यो चाहिँ नेपाली जनताले पनि सहेका छैनन्। त्यो केपी ओलीको त्यो अर्को ठाउँमा छ। त्यो दोस्रो चरणको कुरा हो। पहिलो चरणमा केपी ओलीले कुनै हालतमा नि एमसिसी पास गर्नु, यसको पक्षमा दिन्न भने खुलेर लायो भने केपी ओलीको पक्षमा मत आउँछ आउँदो चुनावमा, जुन चुनावमा। अब नि केपी ओलीले त्यो भन्नुभन्दा अगाडि माधव र प्रचण्डले चाहिँ गठबन्धनमा शेरबहादुरलाई त्यो एमसिसी टेबल गर्नबाट रोक्न सक्ने हिम्मत राख्छन् कि राख्दैनन्? उनीहरूको किन लड्याङ बड्याङ छ? फिक्स देखिएन नि। बरु गठबन्धन छोडेर हिँड्छौ, एमसिसीमा समर्थन गर्दैनौ भनेर भन्न सकेका छैनन् नि। उनीहरूले किन रोक्न नसके त? त्यही त निहित स्वार्थ भएर, अरू केही होइन। भने विपक्षमा सानो कुरालाई यो हाम्रो नेपालीमा उखान छ नि, एउटा फिनी रोटी हराएको थाहा छैन, गाउँका गेडा गनेर बस्या छ भन्ने। गाउँका गेडा दुईटा मेरा दुईटा तेरा भन्ने, तर त्यो गाउँका गेडा गन्दा गन्दै गाउँबाट बनेको फिनी रोटी नै डोकाका डोका डाला डाला हराएर जान्छ। त्यो नेपाली उखान छ। यिनीहरू केपी ओलीको, यिनीहरूको प्रचण्डको यो कुरा, माधव नेपालको यो गाउँका गेडा गनेर बसेको भनेपछि ठ्याक्कै डिसिजन नआउनु सत्ताको लोभ हो। सत्ताको लोभ हो। सत्ताको लोभ पनि हो। नेपालमा लुटेर खाने, सत्ता किन चाहियो? सत्तैमा किन जानु पर्यो? प्रधानमन्त्री भइसक्यो, त्यो फेरि प्रधानमन्त्री किन हुनु पर्यो? प्रधानमन्त्री हुँदा के काम गर्दा गर्दै उनले चाहिँ छोडेर त्यो काम पुरा गर्न पर्यो र फेरि चाहिँ सत्ता चाहियो त नि।
सत्तामा काम गर्न चाहिँ यो काम मैले गरेँ भने 5 वर्षभित्र यो गर्छु, 3 वर्षभित्र यो गर्छु, हरेक वर्ष यो गर्छु भनेर देखाउन सक्ने पो सत्तामा बस्नु पर्यो। यो अग्नि सापकोटाले रोक्न सक्छन् टेबल नगरेर एमसीसी? अग्नि सापकोटा भनेको त्यो प्रचण्डको जिउमा मन्डीमा टाँसिएको जुम्रा हो। प्रचण्ड जे भन्छन् त्यही गर्छन्, त्यही जे भन्छन् त्यही गर्छन्। तिनले रोक्न सक्छन् भन्ने भरोसा छैन। तर प्रचण्डले केही दिन अगाडि त्यो रोक्न सके त त्यसले एक्लै आँट लिएर रोक्न सक्यो भने के सापकोटाले रोक्न सक्यो भने त हिरो भएर नेपालको नेता, ठुलो नेता भएर निस्किन्छन्। केपी ओलीको त ठाउँमा ऊ आउन सक्छ। होइन भने प्रचण्डको जुम्रा, प्रचण्डको जुम्रा। अब अन्तिममा भनिदिनुहोस् त, प्रचण्डले केही दिन अगाडि चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सोङताओसँग भिडियो कन्फरेन्स गरेको कुरा पनि सार्वजनिक भयो। यताबाट त गरेनन्, उतैबाट सार्वजनिक भयो। त्यसको अर्थपूर्ण रहस्यपूर्ण छ त्यो भनेर धेरैले व्याख्या गरे। त्यो कुरामा केही अर्थ छ सोङताओसँग कुराकानी? त्यो कुरामा अर्थ त्यसले रोक्न सक्छ? अर्थ छ। के अर्थ छ भने त्यो कुरामा चाहिँ माओवादी द्वन्द्वका कारण लाखौँ हजारौँ मान्छेलाई मारेको, लाखौँ मान्छेलाई घरबारविहीन बनाएको पीडाले त्यो सताइएको व्यक्तिको बल्छीको एउटा टुप्पा इन्डियाले समातेछ, अर्को टुप्पा अमेरिकाले समातेछ। बल्छी उसको मुखमा हालेर उनीहरूले डन्डी समाइराखेका छन्। त्यो अवस्था भएको, अन्यथा ऊ माओवादी, चिनको माओवादीको विचार जस्तै शासन गर्ने भनेर नेपालमा माओवादी शासन गरेको भए हायाई हुन्थ्यो। प्रचण्ड अहिले हायाई हुन्थ्यो। चिनको माओसेतुङले गरे जस्तै गरेको भए। त्यो त छोडेर सत्तालोलुपमा मात्रै आएको मान्छे। अब चिनसँग कुरा गर्दाखेरि प्रचण्डले बोले पनि नबोले पनि, गोप्य गरे पनि चिनसँग कुरा, म त माओको चेलो, माओले भने जस्तो मान्छु, चिनको विरोधमा म कहिले जान सक्छु र भन्ने। अमेरिकाबाट जब बल्छी अमेरिकाले माथि तान्छ, इन्डियाले माथि तान्छ, तँलाई चाहिँ भनेको मान्छस् कि हेगमा लगाएर तेरो मुद्दालाई चाहिँ झुडाइदिउँ भन्ने कुनै देशमा बाहिर जान सक्ने अवस्था नभए, त्यही इन्डिया र अमेरिका बाहेक अरू ठाउँमा जान सक्ने अवस्था पनि, सिङ्गापुर यो अमेरिकाको प्रोटेक्ट भएको ठाउँमा जान नसक्ने अवस्थामा एउटा रोइदासे जीवन, एउटा आतङ्क र तनावको जीवन मनभित्र त उसको बाहिरको चाहिँ सशस्त्र युद्ध पो सकियो। मनको मानसिक सशस्त्र युद्ध त प्रचण्डभित्र अहिले पनि दौडिराखेको छ। गरेका पापको, ऊ हिन्दूको छोरो हो, आखिर उसले धर्म मान्दैन, ईश्वर छैन भने पनि त्यो भित्र त छ नि आत्मा, त्यो ईश्वर पनि छ, धर्म पनि मानेको छ। त्यो किसिम बाहिर देखाउने जे गरे पनि भित्र त छ नि। त्यो भएकोले कहिलेकाहीँ लुकी छिपी भैँसी पूजा पनि गर्छ नि। अब त्यस्तोले कुरा गर्यो भन्नेको तुक छैन कि। ऊ कुरा गर्यो भनेर मैले त्यो कुरामा चिनबाट तर्साएर तर्सियो भन्ने कुरा छैन। चिनबाट तर्साउने, खुलेआम तर्साउनु पर्ने त शेरबहादुरलाई नै हो। त्यो तर्सो चिनले त्यति कुरा गरेको र चिनको दूतावासले, राजदूतले भनेको कुरालाई, एक शब्दलाई अमेरिकाको 1000 शब्द बराबरी हुन्छ। चिनको एक शब्द अमेरिकाको 1000 शब्द बराबरी हुन्छ। चिनले एकपल्टि गोप्य कुरामा अथवा चिनले एकपल्टि टेलिफोन अन्तर्वार्तामा बोल्ने कुरा अमेरिकाले साउथ एसियाका दूतदेखि लिएर, साउथ एसियाका मन्त्री हेर्ने मन्त्रीदेखि लिएर, त्यो एमसिसीको उपाध्यक्ष समेत नेपालमा पठाएर यहाँ आएर हल्ला खल्ला गरेका कुराको त्यसको जवाब चिन एक शब्दमा हुन्छ। अब त्यो चिनले के बोल्ने हो भन्ने कुरा, चिनले के बोल्ने हो र के गर्छ भन्ने कुरा, त्यो नेपाल इन्डियाको भ्रमणबाट नेपालमा भ्रमण गरेर चिनको राष्ट्रपतिले जाँदाखेरि चाहिँ चिनको विरुद्ध अगाडि तपाईँले प्रश्न उठाउनु भएको थियो तिब्बतको व्यापार घाटाको कुरा, व्यापारको नाकाबन्दी, व्यापारमा चाहिँ चाख नदिएको कुरासँग यो कुरा जोडिएको छ। त्यो कुरामा चाहिँ चिनको विरुद्ध तिब्बतमा केही काम गर्यो, चिनको विरुद्ध गतिविधि गर्यो भने त्यसको हाडलाई पिनेर पाउडर बनाइदिन्छु भनेर गएछन् नि त। त्यो एउटा शब्द नै पापी छ। त्यो शब्दको बावजुद चाहिँ गएर चिनले त्यो खिची त गर्दैन नि। फर्मोसामा चिनले गएर हवाईजहाज उडाइदियो नि। जब अमेरिकाले चाहिँ
त्यसको पक्षमा मैले त्यहाँ सेना राख्छु भने लद्दाख राख भनेर त्यहाँ एकचोटि हवाईजहाज वारफेयरका हवाईजहाजले त्यो फर्मोसा वरिपरि घुम्दाखेरि त्यो चिनलाई च्यालेन्ज हो नि। चिन अमेरिकाले चाहिँ त्यो अमेरिकालाई च्यालेन्ज हो नि चिनको। अब नर्थ कोरिया मार्फत चाहिँ अमेरिकालाई च्यालेन्ज त नर्थ कोरियाले पनि गरिराखेको छ नि। चिनको अमेरिकाको यहाँ आएर नेपालमा भूमि बनाएर हाम्रो चिन्ता नेपालीको चिन्ता के हो भने अमेरिकालाई चाहिँ लन्चिङ प्याड बनाएर एउटा उत्रने थलो बनाएर नेपालको जमिनलाई प्रयोग गरेर चिनको विरुद्ध युद्ध गर्न लाग्यो भने त्यो अमेरिकालाई सोझै चिनले गरिराख भनेर आँखा चिम्लेर बस्ने अवस्था छैन। विश्व नै एकमात्र रुस चिन एकातिर आइसकेको छ, पाकिस्तान चिनसँग आइसकेको छ। अब अरेबियन मुलुकहरू धनी धनी चाहिँ चिन पक्षमा आइसकेका छन्। अब एक किसिमको एउटा विश्व माहौल बनिसकेको छ। अब अरेबियन मुलुकमा एउटा इजरायल मात्रै जाला अमेरिका पक्षमा चाहिँ। अब यस्ता अफ्रिकन मुलुकहरूमा चिनले हात गाडिसकेको छ। अब यसमा चाहिँ साउथ चाइना सीमाबाट एउटा बेस चिनले पनि बनाइसकेका छ, समुद्रलाई पुरेर माथि ल्यान्डिङ गर्ने ठाउँसम्म बनाइसकेका छ। अब थर्ड वर्ल्ड वारको एउटा किसिमको माहौल विश्वमा बनिसकेका छ। नेपालबाटै बन्ने खतरा देखियो। त्यो बन्ने माहौलमा नेपालले के गर्न सक्छ, नेपालले के गर्छ, थर्ड वार त्यो माहौल एमसीसी पास गरेर त्यो माहौल नेपालमा भयो भने नेपाली त त्यो गोरुको लडाइँ बाछाको मिचाइमा नेपाल त सबै बाछा भएर त्यो मिचानमा पढेर लाखौँ दसौँ लाख नेपाली चाहिँ त्यो मिचानमा पढेर डरलाग्दो कुरा छ। अब डाक्टर साहब अन्तिममा डाक्टर बाबुराम भट्टराईले गठबन्धन जोगाउने हो भने एमसीसी पास गरेर भए पनि गठबन्धन जोगाउँ भनिरहेछन्, उनको चाहिँ के हो यो? मेरो होइन, गठबन्धन त यिनीहरूले नजोगाउने अवस्थामा, गठबन्धन त जोगाउने अवस्थामा यिनीहरू गइसकेका छन्। त्यो चाहिँ उनको ओभर स्मार्टपन मात्रै हो। यिनीहरूको गठबन्धनका दलहरूले चाहिँ गठबन्धन तोडिँदैन, एमसीसी पास भयो नि तोडिँदैन, पास नभए नि तोडिँदैन। भने जोगिन्छ गठबन्धन जोगिन्छ। देश जोगिने नजोगिने खतरा पो भयो। गठबन्धन जोगिन्छ, देश नजोगिने खतरा भयो। अब यहाँनिर चाहिँ अर्को कुरा तपाईँहरूले चाहिँ यो गठबन्धनको कुरालाई लिएर अब प्रो इन्डियन भएर आउने अहिले शेरबहादुर त इन्डियालाई पनि यो एमसीसीको खाँचो छ। इन्डिया पनि एसिया पेसिफिकको सदस्य हो र इन्डियाको यो पास गर्यो भने नेपाल एसिया पेसिफिकको सदस्य बनेपछि एउटा ग्रुप चाहिँ यो नेपालको असंलग्न परराष्ट्र नीति तोडिन्छ। यो एमसीसी पास गर्यो भने नेपालको असंलग्न परराष्ट्र नीतिको अन्त्य हुन्छ अनि संलग्न हुन्छ। संलग्न के हुन्छ? नेपाली जनता प्रो चाइनिज हिसाबमा संलग्न हुन्छन् एमसीसीको कारणले। नेपाली सरकार शेरबहादुर र गठबन्धन सरकार चाहिँ प्रो अमेरिकन प्रो इन्डियन भएर देखापर्छ, कित्ताकाट हुन्छ। अब त्यस अवस्थामा नेपाललाई जरुरत पर्छ राजाको, राज संस्थाको जरुरत पर्छ। त्यो राज संस्था एक ठाउँमा बोलाउनलाई अब नेपालमा अहिले 50 भन्दा बढी सङ्गठनहरू राज संस्थाको पक्षधरमा छन्। ती 50वटा एक ठाउँमा आएका छैनन्। ती 50 भन्दा बढी सङ्गठन एक ठाउँमा आउने वातावरण यसले ल्याउँछ। एक ठाउँमा आयो भने यो वातावरणले एक ठाउँमा राज संस्था पुनर्स्थापन गर्ने सङ्गठन एक ठाउँमा आयो भने 50 लाखको जुलुस नेपालमा निक्लिन्छ र यिनलाई त्यस अवस्थामा एमसीसी पास गर्नेलाई 50 लाखको जुलुसले नेपालमा बस्न नहुने गरेर या भक्तपुरमा चाहिँ लौरोले कोटेर त्यो उसलाई मारे जस्तो यिनीहरू यहीँ नेपालमा लौरोले घोची मारिन्छन्, या यिनीहरू भागेर अफगानिस्तानको राष्ट्रपति अमेरिका गए जस्तो यिनीहरू एमसीसीको शक्ति जान्छन् अमेरिकामा। नेपालमा चाहिँ अनि मात्रै एउटा नयाँ वातावरण सृजना हुन्छ। हस् डाक्टर साहब, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद।